मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनमा त्यसका प्रत्याशी विभिन्न दलका उम्मेदवारहरू हुनुहुन्छ भने त्यसै गरी स्वतन्त्र उम्मेदवार पनि हुनुहुन्छ। उहाँ अहिले हामी समक्ष आइसक्नु भइसकेको छ र हामी तपाईँहरूका माझमा उहाँलाई प्रस्तुत गर्ने नै छौँ। र यसभन्दा अगाडि हामी हाम्रो कोशी आवाज .com मा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। त्यसै गरी धरान सरोकार समाजको यो फेसबुक ग्रुपमा पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। अहिले हामी यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीले यो कार्यक्रमलाई हाम्रो सरोकार नामकरण गरेका छौँ र यो हाम्रो सरोकार कार्यक्रमलाई प्रस्तुत गर्नको निम्ति अहिले यहाँहरू समक्ष हाम्रो कोशी आवाज .com का सम्पादक शेखर योगी र त्यसै गरी म हाम्रो कोशी आवाज .com को प्रधान सम्पादक महेश श्रेष्ठ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र वास्तवमै यो आसन्न निर्वाचनमा के कस्तो किसिमको उम्मेदवारहरू हुनुहुन्छ भन्ने सवालका कुराहरूमा यहाँहरूलाई हामीले परिचय गराउने प्रयास गरिरहेका छौँ भने उम्मेदवारहरूको कुराकानी, उहाँहरूको प्रतिबद्धता र उहाँहरूसँग विगतका कुराकानीहरू, उहाँहरूको अनुभवका कुरा लगायत यो धरान नगरपालिकाको, धरान उपमहानगरपालिकाको विकासको सम्बन्धमा उहाँहरूको कस्तो प्रतिबद्धता अथवा कस्तो विचार छ भन्ने कुराहरूलाई राख्ने प्रयास गरिरहेका छौँ। र यसअघि हामीले नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवार का प्रत्याशी, मेयर पदका प्रत्याशी तिलक राईजीलाई पनि हामीले प्रस्तुत गरेका थियौँ। र त्यसभन्दा अगाडि हामीले पूर्व नगर प्रमुख मनोज कुमार म्याङ्गोसँगको इन्टरभ्यू पनि, कुराकानी पनि यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ र निकै यहाँहरूले मन पराइदिनु भएको थियो। र अहिले पुनः स्वतन्त्र उम्मेदवारको रूपमा आफूलाई परिचित गराउँदै आउनुभएको व्यक्तित्व हर्क साम्पाङजीलाई हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। हर्क साम्पाङजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद तपाईँहरूलाई। यहाँ अहिले जुन स्वतन्त्र उम्मेदवारको रूपमा अगाडि बढिरहनु भएको छ र अहिलेसम्मको अवस्थाहरूमा धरानमा देखिएको निर्वाचनमा प्रतिस्पर्धीको रूपमा रहेको व्यक्तित्वको रूपमा स्वतन्त्र व्यक्ति हुनु भनेको एउटा निकै कठिन कुरा पनि हो। यो अवस्थामा तपाईँ हुनुहुन्छ र धराने जनताहरूलाई तपाईँले आफ्नो परिचय दिँदा अथवा धराने जनताहरूले तपाईँलाई कसरी चिन्न सक्छन् अलिकति बताइदिनुहोस् न। म आफूलाई समाजसेवी हुँ भनेर भन्न रुचाउँछु। समाजमा भएका विकृति विसङ्गति, समाजमा भएका समस्या अभावहरूको कसरी चाहिँ वैज्ञानिक समाधान गर्न सकिन्छ भन्ने कुरामा मैले प्रयास गर्दै आइरहेको छु। मूलत मैले कलम चलाएर विभिन्न खालका जनचेतनामूलक लेखहरू, रचनाहरू, गीत कविताहरू लेखेर मान्छेले जगाउने काम गरिरहेको छु र पछिल्लो समयमा चाहिँ मैले अब लेखेर मात्रै नहुने रहेछ भनेर चाहिँ जनताको हकहितमा केही आन्दोलनहरू पनि नेतृत्व गरेर आइरहेको छु र त्यसले गर्दाखेरि म चाहिँ एउटा समाजसेवी हुँ भनेर आफूलाई परिचित गर्न चाहन्छु। जस्तो यो लेख्दै गरेको कुरा भन्दाखेरि मलाई एउटा याद आयो, तिम्रो लागि म मर्दैछु, तिम्रो लागि म मर्दैछु, तिमी मेरै विरोध गर्दै गर, तिम्रो लागि म लड्दैछु, तिमी अझै पर सर भनेर कविता यहाँले लेख्नुभएको थियो, यहाँलाई स्मरण छ होला होइन? त्यो कवित्व भएको व्यक्तित्व, त्यो साहित्यिक हृदय भएको, कोमल हृदय भएको व्यक्ति, कवि व्यक्तित्वले यसरी चुनाव लड्दै हुनुहुन्छ। यो राजनीतिक क्षेत्रमा राजनीति भनेको चाहिँ विभिन्न दाउपेचका खेलहरू हुन् भनेर भनिन्छ होइन? यो कविले मेयर चलाउन सक्छ त? हजुर, अवश्य, किनभने एउटा भावना भएको मान्छेले नै सिर्जना गर्न सक्छ, सिर्जना गर्ने मान्छेले नै आविष्कार गर्ने हो, उहीसँग हुन्छ रचनात्मक सोच विचार र दर्शन। त्यसले गर्दाखेरि अब दर्शन बिनाको मान्छेलाई नेता बनाएर पठाइसकेपछि उसले के गर्छ? उसले त केही गर्दैन, उसले त व्यापार मात्रै गर्ने भयो। त्यसले गर्दाखेरि एउटा दर्शन भएको मान्छे, एउटा भावना भएको मान्छे, मैले तपाईँहरूलाई जानकारी गराउँ, यो देशभक्तिको
तपाईँको भावमा मैले करिब 200-300 कविता लेखेको छु, है 2-4 गीत बनाएर गाएको पनि छु। त्यसले गर्दाखेरि भित्र मनभित्रबाट आउनु पऱ्यो त्यो देशभक्ति, अनि देशभक्ति बिनाको मान्छे हामीले नेता बनाएर पठाउँछौँ, उसले जनताको हकहितको लागि काम गर्दैन। देश र जनताको हकहितको लागि काम गर्नको लागि एउटा भावना भएको मान्छे, एउटा तपाईँको चाहिँ सिर्जना र रचनामा लागेको मान्छे आउनुपर्छ र मात्रै राजनीतिक शुद्धिकरण पनि हुन्छ भन्ने मलाई लाग्दछ, र अवश्य म त्यो गर्छु। जस्तो के भनिन्छ भने कवि कलाकारहरू स्वर र कल्पना गर्छन्, फ्यान्टासीका कुराहरू गर्छन्, होइन? ती कुराहरू कतिपय चाहिँ अब यो कल्पना गर्नेहरू चाहिँ स्वर कल्पनावादीहरू चाहिँ एक हिसाबले मेन्टल प्रब्लम भएको हुन्छ भन्छन्, होइन? त्यो अवस्था त कतै छैन नि तपाईँको। त्यस्तो होइन, त्यो यथार्थवादी हामी बन्नुपर्छ, होइन? एउटा मैले के भन्न चाहेको भन्दाखेरि, भावना बिनाको मान्छे, एउटा ढुङ्गा जस्तो मान्छेलाई हामीले तपाईँको नेता बनाइसकेपछि त उसले के गर्छ, होइन? तपाईँको चाहिँ विद्वानहरूको भनाइ छ, एउटा दर्शन भएको मान्छे नेता बन्नुपर्छ, होइन? अब नेता बन्नको लागि एउटा दर्शन हुनुपर्छ, एउटा भिजन हुनुपर्छ, उसँग चाहिँ केही गर्छु भन्ने एउटा इमान्दारी र निष्ठा हुनु पऱ्यो, है? त्यसको लागि चाहिँ एउटा भावना, अब म तपाईँको चाहिँ अब यो साहित्य क्षेत्रमा मात्रै म लागेर त्यसमा चुर्लुमा डुबेको मान्छे पनि होइन, है? मैले मेरो तपाईँको चाहिँ अघिल्लो अभिव्यक्तिहरूमा पनि मैले जाहेर गरेको छु, म एउटा हिरो खोज्दै थिएँ कि, होइन? मैले जनतालाई जगाउने कामहरू गर्दै थिएँ, तपाईँको जागरण सम्बन्धी मैले असङ्ख्य तपाईँको पर्चा सर्चा पनि बाँडेँ। त्यहाँबाट मैले के खोज्दै थिएँ भने एउटा हिरो खोज्दै थिएँ नि त, धरान धरानी जनताको लागि एउटा हिरो खोज्दै थिएँ। तर त्यस्तो हिरो, त्यस्तो खालको एउटा सच्चा नेता त मैले कसैलाई पाइनँ। त्यसले गर्दाखेरि हजुर, अब अरूले गरेको काममा चित्त बुझेन अनि अरूको तपाईँको कमेन्ट गर्दै जीवन बिताउनु त त्यो त त्यो कतैको तपाईँको त्यो त मूर्खता मात्रै हो। त्यो त हिरो खोज्ने क्रममा यहाँले राष्ट्रिय एकता सञ्जाल के भन्ने संस्था पनि गठन गर्नुभएको। हजुर, अनि त्यो भनेको चाहिँ कस्तो भने, त्यो बुझाइ चाहिँ के छ भने, हामी नेपाली समाज चाहिँ टुक्रिएको छ, है? मैले त्यसरी बुझेको छु, हामी विभिन्न बाहनामा टुक्रेका छौँ, धर्मको बाहनामा, तपाईँको चाहिँ जातको बाहनामा, पार्टीको बाहनामा। त्यसले गर्दाखेरि हाम्रो एकता हुनुपर्छ भन्ने एउटा चाहिँ नेपालीलाई नेपाली हुँ भनेर चाहिँ एउटा गर्व गर्ने ठाउँ र चाहिँ तपाईँको त्यो खालको एउटा एकताको भावनामा एकीकृत गरेर हामी सबैलाई चाहिँ तपाईँको होइन यो देशको माया लाग्नुपर्छ भन्ने भावनाबाट जागृत भएको त्यो अभियान हो। त्यो अभियान भनेको एकताको ज्ञानको अभियान हो। त्यसले हामी मिल्नुपर्छ, तपाईँ हामी सबै मिलेर मैले मिलाउने कोसिस गरिरहेको छु, मिलाउने कोसिस गरिरहेको छु। यो करिब तपाईँको चाहिँ 6-7 भयो यो मैले सुरु गरेको, यसले तपाईँको चाहिँ धेरै मान्छेहरूलाई मैले ज्ञानको अभियानद्वारा एक ठाउँमा ल्याएको छु र उहाँहरूले तपाईँको केही न केही बुझ्नुभएको छ, है? मलाई आशा छ हामी मिलेर मात्रै देश अघि बढ्नेछ भन्ने मलाई विश्वास छ। यहाँले अघि जनजागरणको कार्यक्रमहरू गरे, समाज सेवा गरे भन्नु, त्यो त्यस्तो महत्त्वपूर्ण ढङ्गले अथवा देखाउन भन्न सकिने उदाहरणीय रूपमा रहेकाहरू चाहिँ के छन् भन्नुहोस् त? अब यस्तो छ, त्यसमा के छ भन्दाखेरि, अब समाज सेवा गरियो भन्दाखेरि अब ठोस त्यस्तो कुनै देखिने एउटा भौतिक किसिमको चाहिँ मैले त्यो गर्न सकेको छुइनँ, तर म कोसिसरत छु, होइन? मैले तपाईँको चाहिँ जनतालाई जगाउने काम गरिरहेको छु, होइन? नेतालाई नेता भनेको को हो के हो भन्ने जगाउने काम गर्नुभयो। अहिले धरानको कन्टेस्टमा कुरा गर्दाखेरि अब चुनाव लागेको बेला भयो, हजुर, यो सन्दर्भमा तपाईँले कुन चाहिँ सब्जेक्टमा गर्नुभयो त? एक्चुअली महत्त्वपूर्ण रूपमा धराने जनतालाई भन्नुपर्दा बुझाउनु पर्दाखेरि, हजुर, अब धराने जनतालाई मैले भ्रष्टाचारको विरोध गर्नुपर्छ भनेर आह्वान गरेर हिँडेको मान्छे होइन म, त्यसैमा मेन कुरा चाहिँ म फोकस गर्न चाहन्छु। अब एउटा भ्रष्टाचारै भन्छु म, होइन, नीतिगत भ्रष्टाचारै भन्छु, आर्थिक भ्रष्टाचार पनि त्यहाँ जोडिएको हुनसक्छ। जस्तै यो धनकुटे रोडको कुरा गर्छु म, होइन, यहाँनिर तपाईँको चाहिँ हजारौँ मान्छेलाई सुकुम्बासी बनाउने जुन निर्णयहरू भयो, होइन, त्यसको तपाईँको विरुद्धमा एक बन्नुपर्छ भनेर सबैभन्दा धेरै भूमिका खेल्ने सम्पूर्ण त्यो लेख रचना नारादेखि लिएर हरेक कुरा त्यो आन्दोलनको नेतृत्व गर्ने सबै व्यक्ति मै हो। त्यो एउटा ठोस देखेको कुरा थियो सरको, होइन? अनि त्यसै गरी तपाईँको चाहिँ अब लागु औषधमा फँसिया छन् यहाँ मान्छे, होइन, लागु औषध दुर्व्यसनमा युवा फँसिरहेछ। हामी ठुल्ठुलो कुरा गर्छौँ, देशको विकास गर्ने, दुनियाँ समृद्धिको कुरा गर्छौँ, हाम्रो भविष्य त युवा हुन् नि त, हाम्रा नानीहरू, हाम्रा सन्तानहरू, मेरो भने हाम्रा सन्तानहरू, हाम्रा नानीहरू चाहिँ तपाईँको दुर्व्यसनमा फँसिरहेछ। अब दुर्व्यसनलाई, तपाईँको दुर्व्यसनीलाई ठिक बनाउनको लागि ठुल्ठुलो जेल र तपाईँको सुधार केन्द्र खोलेर त
त्यसमा मैले तपाईँको चाहिँ नि अब म आफै हिँडेर गल्ली गल्लीमा करिब करिब 45,000 पर्चा बाँडेको छु होइन, युवाहरूलाई मैले एकत्रित गरेर अभियान चलाएको छु जति जति त्यसमा तपाईँको चाहिँ नि अब सङ्ख्यात्मक हिसाबले भन्दा पनि होइन मैले त्यो गरेको कामहरू छन् होइन, त्यसले गर्दाखेरि अब त्यस पछाडि तपाईँको चाहिँ नि मैले जातीय विभेद गर्नु हुँदैन भनेर जुन एउटा राष्ट्रिय एकता सञ्जाल भन्ने जुन मैले भनिरहेको जुन अभियानको कुरा छ त्यो जातीय विभेद विरुद्धकै अभियान विशेष गरी भन्नु होइन, त्यसरी चाहिँ तपाईँको हेर्दै जाँदाखेरि अब धरानमा भएका अब समस्याहरू जति छन् होइन, अब जस्तै पानीको कुरा भयो होइन, खाने पानीको समस्या, खाने पानी तपाईँको चाहिँ नि पाउनुपर्छ धरानी जनताले, अब एडिबीले खुवाओस् या संस्थानले खुवाओस् भन्नेसँग मतलब छैन, तर हामीले तपाईँको चाहिँ नि सहुलियत दरमा है आज तपाईँको 100 तिर्दै गरेको पानीलाई भोलि 500 लगाएर खानुपर्ने यो खालको चाहिँ हुनु भएन, र सहुलियत दरमा पानी खानु पाउनुपर्छ धरानी जनताले भनेर मैले तपाईँको चाहिँ नि पानी देव दबाब सङ्गठन गरेर हिँडेँ, जलाधार संरक्षण गर्नुपर्छ भन्ने कुरामा आन्दोलन गरेर हिँडिराखेको छु, बस पार्क स्थानान्तरण गर्नुपर्छ भन्ने कुरामा अगुवाई लिइराखेको अवस्था छ, ब्यानर स्यानर त्यहाँनिर टालिदिएँ, सबै नगर प्रहरी लगायतका साथीहरूले फालिदिने है, यस्तो खालको तपाईँको चाहिँ बिपी अस्पतालभित्रको कुरा छ होइन, बिपी अस्पतालमा तपाईँको अहिले हामी के देख्न सक्छौँ, सबै कुरा बिग्रिरहेको, सबै कुरा भत्किरहेको, यसमा चाहिँ नि तपाईँको जनप्रतिनिधिहरूले चासो दिएका छन् त छैनन्, त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा अब सुशासनको कुराहरू भए विकासका कुराहरू भए यी कुराहरूमा चाहिँ मैले ध्यान दिएर चासो दिएर हिँडिरहेको छु र जनतालाई जाग्नुपर्छ भनेर आह्वान गरिरहेको छु होइन, त्यसले गर्दाखेरि अब यो मूल्याङ्कनको विषय छ है, जस्तो अब यहाँले ठ्याक्कै भन्नुभयो मूल्याङ्कनको विषय छ भनेर, मूल्याङ्कनको विषय जनताले मूल्याङ्कन गर्नु यो तपाईँलाई अब मूल्याङ्कनकै क्रममा जस्तो यहाँले उठाउनु भएको विषयकै कुराहरूमा पनि जस्तो हरेक कुरोको दुईवटा बाटो हुन्छ भन्ने कुरा त यहाँलाई थाहा छ होइन, र त्यसो हुँदाखेरि जस्तो तपाईँले धनकुटे रोडको कुरा उठाउनु भयो त्यो बाइपास भएर तपाईँको कुराले होस् अथवा धरानी धनकुटे रोडका चाहिँ धरानी जनताहरूको आवाजको कारणले होस् त्यो बाइपास भएर तल जङ्गलको बिचबाट जाने खालको अवस्थाहरू सिर्जना भएका छन् होइन, बिचबाट होइन जङ्गलको छेउछेउबाट फार लाइनबाट जाने यो खालको कुरो आएछ, अर्को कुरो माथिरो त्यो मलाय रोड हङकङ के अरे ब्रिटिस क्याम्पको रोडको उसबाट जाने भन्ने कुरो छ, ती कुराहरूमा जोस् यहाँदेखि सहरदेखि बाहिर पुग्यो सडकको कुरो होइन, अब यसले चाहिँ के देखिन्छ त भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै जनताको जग्गाहरू त जोगियो होइन एउटा सकारात्मक पक्ष, तर त्यो सँगसँगै त्यो हाइवे त्यहाँबाट जाँदाखेरि हुने जुन लाभ हो त्यो व्यावसायिक लाभ हो जनताहरूले पाउने त्यो लाभहरूबाट चाहिँ वञ्चित भयो भनेर भनिन्छ, जस्तो कि एक्जाम्पलको लागि तपाईँको हाइवेसँगै जोडिएको हुँदाखेरि बर्मजियाको पेडा फेमस भयो, हाइवेसँगै जोडिएको कारणले गर्दाखेरि हेटौडाको व्यवसाय प्रवर्धन भयो होइन, हाइवेसँगै जोडिएको कारणले नारायणघाटको माछा फेमस भयो होइन, यी खालका कुराहरू चाहिँ जस्तो त्यो व्यवसायबाट त धनकुटे रोडमा रहेका जनताहरू त वञ्चित भयो नि त होइन, अब यो सम्बन्धमा चाहिँ हाम्रो बुझाइ अलिकति फरक के छ भने हामीले हाइवेलाई एकदमै धरानबाट बाहिरै तपाईँको चाहिँ पठाएको त होइन, धरानकै किनारबाट लानुपर्छ भनेको छौँ नम्बर एकमा, यो कुरा धरानीवासीले बुझ्नु जरुरी छ, धनकुटे रोडबाट सहरको बिचबाट 205 फिटको बाटो होइन, जहाँनिर चाहिँ तपाईँको 50 फिटको 60 फिटको भनेर नगरपालिकाले पहिला घर पास गरिदिएको छ त्यहाँबाट 205 फिटको बाटो लाँदा त हजारौँ मान्छे त सुकुम्बासी हुने भए है, अब यहाँ म अलिकति भन्न चाहन्छु त्यो बाटोलाई हामीले धरानबाट एकदमै टाढो पुर्याउनुपर्छ होइन, कोसौँ दूर पुर्याउनुपर्छ भनेको होइन, धरानकै तपाईँको भाग होइन र धरान सत्र भनेको त्यसको किनाराबाट लैजाउँ न, त्यसको किनाराबाट होइन त्यसको किनाराबाट लैजाउँ है, त्यसको किनाराबाट लैजाउँ, धराने जनता यस्तो छ यहाँनिर चाहिँ कस्तो भने एउटाको घर बचाइदिने अर्कोको घर भत्काइदिने भन्ने नीति हाम्रो होइन, हाम्रो भनाइ के छ भने सार्वजनिक जग्गा जुन छ सार्वजनिक जग्गाबाट लानुपर्छ है, सार्वजनिक जग्गाबाट लाँदाखेरि धरानको छेउबाट लाँदाखेरि के हुन्छ त भन्दाखेरि धरानको बृहत्तर विकास भएर जान्छ नि, धरान भनेको अलिकति सरलाई मैले यहाँ के भन्न चाहेँ भने धरान भनेको भानुचोक र छाताचोक मात्रै हो त होइन,
अब धरान भनेको त उपमहानगर भइसक्यो होइन, उपमहानगर भइसक्यो त त्यो मेगा सिटी बन्दैछ यो त भनिसकेपछि यसको साइज पनि बढाउँदै लानुपर्छ होइन। तपाईँको चाहिँ नि त्यत्रै एरियामा मेगा सिटी बन्छ बन्दैन, त्यसले गर्दाखेरि भएको संरचनाहरूलाई जोगाएर होइन सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको अवधारणा अनुसार हामी जानुपर्छ है। त्यसले गर्दाखेरि भएको तपाईँको संरचनाहरूलाई जोगाएर फाल्टो केही बाटोहरू हामीले थपेर अगाडि लानुपर्छ। तलबाट लाँदाखेरि धरानबाट एकदमै तरिपाड एकदम पर कोसौँ दूर हामीले विराटनगर पुऱ्याइदिनु भनेको होइन है। त्यसले गर्दाखेरि धरानको तल्लो भेगमा पनि विकास भएर जान्छ, विकेन्द्रीकरण भएर जान्छ, र जुन एक खालको अब यहाँ ठुल्ठुला नेता भनाउँदाहरूले भनिराख्नु भएको छ अब रिङ रोडको कुरा के, रिङ रोडको कुरा कसरी बनाउने त होइन, रिङ रोडको कुरा बनाउनुको लागि त त्यही धनकुटा रोड र पुतली लाइनमा बाटो घुमाएर त हुँदैन, त्यसको लागि जङ्गलको तिरबाट एउटा हामीले बाटो खोल्यौँ भने त्यहाँ एउटा नयाँ बाटो बन्छ, रिङ रोडको एउटा चाहिँ ल्याप त्यहाँ बन्छ, र त्यसरी हामीले एउटा रिङ रोड बनाउन सक्यौँ भने तपाईँको चाहिँ बृहत्तर धरानको हामीले परिकल्पना गर्न सक्छौँ। ठिक छ। अनि अर्को कुरो जस्तो यहाँले पानी देऊ अभियान पनि निकै समय चलाउनु चलायो होइन, जस्तो अब यो पानी देऊ अभियानमा हजुर होइन तपाईँको सफलता कति हात लाग्यो त पानी देऊ अभियानमा? अब सफलता मैले मात्रै सफलता र मेरो मात्रै असफलता भन्ने हुँदैन, म धरारे जनताको मुद्दा लिएर हिँडिरहेको मान्छे हुँ। त्यसले गर्दाखेरि अब यसलाई सफलता र असफलता ठोस र तपाईँको चाहिँ नि कुनै एउटा ठोस उपलब्धिको कुराहरू गर्नुभन्दा पनि धरारे जनताले साथ दिनुभयो होइन, साथ दिनुभयो, उहाँहरूलाई पानी चाहिएको रहेछ भन्ने कुरा नगरपालिकालाई थाहा भयो, नगरपालिकाले त्यस पछाडि हामी तदारुकताका साथ अगाडि बढ्छौँ भनेर उपप्रमुखज्यूले भन्नुभयो र कामहरू पनि तीव्रताका साथ भए है। त्यसले गर्दाखेरि म त भन्छु त्यो सफलता हो। जस्तो अब तपाईँहरूले कुनै आवाज उठाउनुभन्दा आवाज उठाउनु राम्रो, जस्तो तपाईँहरूको त्यो आफ्नो अभियान यो कति समय चलाउनु भएको थियो? कति समय? हामीले करिब दुई महिना चलायौँ, दुई महिना चलायौँ चाहिँ उयो गऱ्यौँ, र अझै पनि म के अरे दीर्घकालीन खानेपानी व्यवस्थापन सङ्घर्ष समिति भन्ने उसमा मैले नेतृत्व गरिरहेको छु। जस्तो यो यही कुराहरू गरिरहँदाखेरि तपाईँहरू खानेपानी संस्थानसँग अलिक नजिक हुनुहुन्थ्यो, आइयुडिपीको पूर्ण विरोध, आइयुडिपीको पूर्ण विरोध भन्दा पनि यस्तो छ सर, आइयुडिपीको पूर्ण विरोध भन्दा पनि हामीले 6 बुँदे सम्झौताहरू होइन मैले यहाँ कपी पनि लिएर आएको छु, यी कुराहरूमा तपाईँको लेखी अनुसार चाहिँ नि आइयुडिपी एडिपी पहिला भन्थे पछि आइयुडिपी भने होइन, ती परियोजना ती परियोजनाकारहरूले चाहिँ राम्रो तरिकाले इमान्दार भएर होइन एकर्डिङ टु द एग्रिमेन्ट चाहिँ गर्नु भएन कि होइन। अब जस्तै मैले यो कुरा गर्छु भनेर होइन यो कुरा, अब जस्तै उहाँहरूले पानी निकाल्नु भएन होइन, 1,52,20,000 पानी निकाल्छ प्रत्येक दिन भन्नुभएको थियो, त्यो पानी निक्ल्यो निक्लेन, ननिक्लिसकेपछि उहाँहरूले आफ्नै संरक्षण त्यसैको कुरा चाहिँ जोडिहालौँ। यही कुराहरूमा चाहिँ जस्तो 1,52,00,000 लिटरको पानीको कुरा गर्दाखेरि 92 लाख लिटर पानी जङ्गलबाट अनि 60 लाख लिटर पानी माथि सर्दुर खर्चबाट भनेर नै डिपिआर तयार भएको थियो भनेर भन्छन् त हो त? होइन होइन त्यो होइन, के छ भन्दाखेरि यस्तो छ, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो होइन, के छ भने उहाँहरूले आफ्नै संरचना अनुसार डिपिआर पढ्नु हो तपाईँले, आफ्नै संरचना होइन, डिपिआर त उहाँहरूले बनाउनु भएको छ, डिपिआर त उहाँहरूले बनाउनु भएको छ, सम्झौता त यहाँ छ नि त हामीसँग, सम्झौता अनुसार भएन है। र अर्को कुरा के छ भने उहाँहरूले के छ भने आफ्नै संरचना अनुसार पानी पाउँछ भन्नुभयो, अब आफ्नो संरचना चाहिँ नभएर खानेपानी संस्थानको उ गर्नु हो। र एउटा कुरा सरलाई मैले के भन्न चाहेँ भने एउटै धारामा त्यही पानी आइराखेको छ, बिल दुईवटा पनि आयो नि होइन, धरान 15 घटना हो, दुईवटा बिल पनि आयो है, ग्राहक त कन्फ्युज भयो, अब एडिपीले खुवाएको, आइडिपीले खुवाएको, या खानेपानी संस्थानले खुवाएको, खैर जोसुकैले खुवाएको, तर यही कुरा बिल दुईवटा आयो मैले जोडौँ तपाईँलाई यही कुरा।